अगाडि बढिहाल्छौँ। स्क्रिन शेयरमा गएर हाम्रो विषय प्रवेशमा हामी गइहाल्छौँ। तपाईहरु हामीले सिकिराखेको महत्त्वपूर्ण विषय हामी सिक्दैछौँ र महत्त्वपूर्ण विषय अन्तर्गत हामीले गएको शुक्रबारको दिनमा पहिलो पत्रुसको पुस्तकको परिचय, साधारण परिचयको बारेमा हेरेका थियौँ भने पहिलो पत्रुसको पत्र पुस्तकको संक्षिप्त परिचय अन्तर्गत हेर्दै गर्दाखेरि पत्रुसद्वारा लेखेका दुईवटा पत्रहरू मध्ये यो पहिलो भएकोले यसको शीर्षक के हो? पहिलो पत्रुसको पत्र राखिएको हो। किनकि मैले तपाईहरुलाई यो सिकाइसकेको विषय भएको कारणले गर्दा खासै लामो जानुपर्ने अवस्था छैन। लेखक र लेखन अवधि यो पुस्तक पवित्र आत्माको प्रेरणाले येशू ख्रीष्टका एक नजिकका चेला प्रेरित पत्रुसद्वारा लेखिएको हो, जुन कुरा पहिलो पत्रुस 1:1 मा स्पष्ट बताइएको छ। ईस्वी सम्वत करिब 64-65 को बीचमा नेरोद्वारा चलाएको सतावटको समयमा तपाईहरुलाई याद छ, तपाईले क्रिस्चियन इतिहास विश्वभरिको क्रिस्चियन इतिहासलाई तपाईले अध्ययन गर्नुभयो भने ईसाईहरुको जीवनमा सबैभन्दा गाह्रो समय भनेको चाहिँ ईस्वी सम्वत 60 देखि 70 को बीचमा हो। त्यतिखेर पत्रुसलाई टाउको खुट्टामाथि र टाउको तल पारेर क्रुसमा टाँगेर मारिएको छ। थुप्रै असंख्य थुप्रै ईसाई परमेश्वरका छोराछोरीहरू बलिदान भए प्रभुको खातिर। कतिजनाको भनाइ अनुसार यो पत्र बेबिलोनबाट लेखिएको, जुन कुरा पहिलो पत्रुस 5:13 मा पाए तापनि र धेरै बाइबल विद्वानहरूको भनाइ अनुसार पत्रुस कहिले पनि बेबिलोन गएनन् र रोमको कुनै स्थानलाई बेबिलोन नामबाट प्रतीकको रूपमा लेखेका हुन् भन्नेहरू पनि छ। र अब तपाईहरुले बुझ्नुपर्ने एकदमै महत्त्वपूर्ण विषयमा हामी के छौं भन्दाखेरि नि पाठक वर्गहरू कुन त पत्रुसले कसको लागि पत्र लेखे? पन्टस, गलातिया, कापाडोकिया, एसिया र बेथिनियाबाट छरपष्ट भएका विश्वासीहरू, जुन कुरा पहिलो पत्रुस 1:1 मा स्पष्ट छ। पेन्तिकोसको दिनमा यी स्थानबाट मानिसहरू जम्मा भएका थिए। त्यो भएको कारणले यिनै व्यक्तिहरूको लागि पत्रुसले के गर्दैछ? यो पत्र लेखेको छ। र यो पत्रको दुईटा महत्त्वपूर्ण उद्देश्य छ। पहिलो उद्देश्य हो दुःख र यातनाबाट पीडित विश्वासीहरूलाई अथवा ईसाईहरूलाई उत्साह दिनु। याद गर्नुहोस् है, पत्रुसले लेखेको यो समयमा भयंकर यति धेरै सतावटहरू आए कि हिब्रूको पुस्तकमा हेर्दाखेरि हिब्रूमा पुस्तक कसले लेखेका हुन् भन्ने यकिन छैन। त्यही कारणले गर्दाखेरि यदि त्यो पुस्तक लेख्दै गर्दाखेरि उनीहरूको घाँटीहरू रेटिन पनि सक्थ्यो, उनीहरू कष्ट र पीडामा हुन सक्थे। त्यो भएको कारणले गर्दाखेरि यो हिब्रूको पुस्तकमा कुनै पनि व्यक्ति लेखकको नाम उल्लेख गरिएको छैन। र पनि प्रभु येशूका चेलाहरू एकदमै साहसी र आँटिलो भएको कारणले गर्दा अनि यो जनरल एपिस्टल्स विशेष गरी पत्रुसले पन्टसमा निवासी गलातिया, कापाडोकिया, एसिया र बेथिनियामा छरपष्ट भएका विश्वासीहरूको लागि यो पत्र लेखेका हुन् भन्ने कुरालाई हामी कसैले पनि नकार्न सक्दैनौँ। यही कुरा हामी स्पष्ट पहिलो पत्रुस 1:1 मा पनि पाउँछौँ। दुःख र सतावटप्रति सकारात्मक र सही दृष्टिकोण राख्नु। हामी ईसाईहरूको जीवनमा दुःख, कष्ट र पीडा आए तापनि अनि यो सम्बन्धी तपाईहरु हामीले सकेसम्म हाम्रो दृष्टिकोण सकारात्मक राख्नुपर्छ भन्ने महत्त्वपूर्ण कुरा हो। र यो पत्रको मुख्य विषय हो सतावटको समयमा धीरज भई निरन्तर परमेश्वरको सेवा गरिरहनु। अनि सतावटको समयमा पनि तपाईहरु हामी धीरज भएर एकदमै आत्मसंयमी भएर निरन्तर रूपमा तपाई र हामी परमेश्वरको चरणमा निरन्तर गइरहनुपर्छ, परमेश्वरलाई महिमा दिने काम गरिराख्नुपर्छ भन्ने कुराको यसको चाहिँ निष्कर्ष हो। र पहिलो पत्रुस 4 अध्याय ख्रीष्टसँग दुःखमा सहभागिता, पहिलो यसको प्रमुख अध्याय अनि पत्रुसको पुस्तकमा 5 वटा अध्याय अन्तर्गत 4 अध्याय ख्रीष्टसँग दुःखमा सहभागिता भन्ने यो एकदमै महत्त्वपूर्ण छ। यसमा जम्मा 5 वटा अध्यायहरू छन्, जम्मा 105 वटा पदहरू छन् र जम्मा शब्दहरू 2476 वटा छन्। तपाईहरुको लागि जनरल नलेजको लागि पनि प्रमुख पदहरू पहिलो पत्रुस 1:7 अनि 10 देखि 12, 4 को 12 र 13 हामीले गएको शुक्रबार यो कुराहरू हामीले सिकिसकेका छौं। र यसमा यो पुस्तकमा भएका प्रमुख महत्त्वपूर्ण शब्दहरू दुःख, सतावट, महिमा, अनि दुःख र सतावट 15 पटक छ, महिमा भन्ने शब्द 16 पटक, अनुग्रह 10 पटक, बहुमूल्य 5 पटक, आशा 4 पटक, पवित्र, प्रकट, अधीन, परीक्षा आदि। यी मैले गएको हप्तालाई तपाईहरुको बीचमा अलिकति रिभाइज दोहोर्याए मात्रै। अब म तपाईहरुको बीचमा
केही महत्त्वपूर्ण कुरा मैले तपाईहरुलाई महत्त्वपूर्ण कुराहरू बताएको थिएँ। अब पहिलो पत्रुस 1 अध्यायदेखि पहिलो पत्रुस 5 अध्यायसम्म मुख्य शीर्षकहरू के छ? सोलोमन तपाईँ यदि डाटामा हुनुहुन्न भने तपाईले अन गर्नु पर्यो है। तपाईले वाइफाई अन गर्न के रे तपाईको के रे क्यामेरा अन गर्न पर्यो। अब पहिलो पत्रुस को पुस्तक 1 अध्यायदेखि 5 अध्यायको बारेमा तपाईहरुलाई मैले जुन प्रकारले असाइनमेन्ट दिएको थिएँ, अब तपाईहरुले पालै पालो। मिरा के याद छ पहिलो पत्रुस 1 अध्यायमा के को बारेमा बताएको छ? के सम्बन्धी शीर्षक छ? जीवित आशा र परमेश्वरको प्रशंसा। जीवित आशा र परमेश्वरसँगको प्रशंसाको बारेमा एउटा जीवित आशा हामीलाई परमेश्वरले एउटा यदि हामी साँच्चीकै परमेश्वरको राज्यको लागि यदि परमेश्वरको चरणमा गएर हामीले दुःख भोग गर्यौं भने अवश्य पनि हाम्रो लागि जीवित आशा परमेश्वर हुनुहुन्छ। परमेश्वरले त्यो दिनमा तपाईँ र हामीलाई के गर्नुहुनेछ? अवश्य पनि त्यो इनाम दिनुहुनेछ। ओके, दोस्रो पत्रुसको के रे सरी पहिलो पत्रुस 2 अध्यायमा के को बारेमा छ? सोलोमन तपाईँ हुनुहुन्थ्यो क्लासमा गएको शुक्रबार? पवित्र हो भन्ने कुरामा छ। पवित्र हो, पवित्रताको बारेमा। तेर्सोमा चाहिँ के छ? बिमला तपाईले भन्न सक्नुहुन्छ? 3 अध्यायमा सर? 3 अध्यायमा पति पत्नीको बारेमा शिक्षा दिएको छ यसमा चाहिँ। ओके, धन्यवाद। अनि अब यता अस्मिता हुनुहुन्थ्यो गएको शुक्रबार? 4 अध्यायमा के को बारेमा छ? परमेश्वरको निम्ति जिउनु। परमेश्वरको निम्ति जिउनु। ओके, 5 अध्यायमा हाम्रो यता के रे ग्रुप समूहबाट एकजनाले भन्नुहोस् त। एल्डरहरू र जवानहरूलाई के छ? शिक्षा। ल एकजनाले पढ्नुहोस् त। हामी अलिकति केही कुराहरू पहिलो पत्रुस 1 को 16 पढ्नुहोस् त। पहिलो पत्रुस 1 को 16। किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु। आमेन। हेर्नुहोस् है, तिमीहरू पवित्र हो किनभने म पवित्र छु। त्यही कारणले गर्दाखेरि यहाँनिर परमेश्वर पवित्र हुनुहुन्छ, उहाँले पाप गर्नुहुन्न। परमेश्वर सत्य हुनुहुन्छ, उहाँले झुट बोल्नुहुन्न। पत्रुसको पहिलो अध्यायको बारेमा बताउँदै गर्दा तपाईले र मैले याद गर्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा चाहिँ हामीले बुझ्नुपर्ने, नबुझी नहुनुपर्ने महत्त्वपूर्ण कुरा भनेको चाहिँ तिमीहरू पवित्र हो किनभने म पवित्र छु। परमेश्वरले पाप गर्नुहुन्न किनकि उहाँ पवित्र हुनुहुन्छ। परमेश्वरले झुट बोल्नुहुन्न किनकि उहाँ सत्य हुनुहुन्छ। यो चरित्रलाई तपाईँ र हामीले विकास गर्दै जानुपर्छ। अनि जब हामी यो कुराहरू गर्छौं अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा अचम्म र उद्वेगका काम गर्दै जानुहुन्छ। अनि तपाईँ र हामीले तपाईहरु जतिजना बाइबल कलेजमा यसरी पढिराख्नु भएको छ, सुख र दुःखका साथ तपाईहरु जुन प्रकारले सिकिराख्नु भएको छ यसलाई राम्रो प्रकारले पक्रेर अगाडि बढ्नुभयो। तपाईले 20 वर्षसम्म बाइबल मात्रै पढ्नुभयो तर पवित्र र सत्यताको जीवन जिउनु भएन भने केही पनि अर्थ हुँदैन। यद्यपि मैले पनि 20 वर्ष परमेश्वरको वचनबाट सिकाए पनि अनि म आफैले सिके पनि यदि पवित्र र सत्यताको जीवन हामीले जिएनौं भने परमेश्वर तपाईँ र ममा वास गर्न सक्नुहुन्न। किनकि बाइबलमा स्पष्ट सफासँग लेखेको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, हामी जीवित परमेश्वरलाई बोकेर हिँड्ने आत्माका मन्दिरहरू हौं। त्यसैले कहिलेकाहीँ तपाईँ र हामीलाई संघर्ष। एकजनाले पढ्नुहोस् त, हामी 1-2 वटा व्यवहारिक कुराहरू सिक्न जाँदैछौँ, त्यसपछि हामी आजको लेसनमा हामी गइहाल्नेछौँ। रोमीको पुस्तक 7 अध्यायको 19 र 20। रोमी 7 अध्यायको 19 र 20 तपाईहरु मध्ये एकजनाले पढिहाल्नुहोस्। पढ्नुहोस् त। काम जो म गर्न चाहन्छु त्यो म गर्दिन, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्नेछु। अब म जो इच्छा गर्दिन त्यही गर्छु भने त्यो गर्ने म होइन तर म भित्र वास गर्ने पाप हो।
जुन कुरा म गर्न चाहन्न त्यही गर्ने गर्छु, तर जुन कुरा गर्नुपर्ने हो त्यो म गर्दिनँ भने त्यो गर्ने तपाईँ र हामी आफै रहेछौँ? अवश्य पनि होइन। तर हामीभित्र लुकेर रहेको पापको कारणले गर्दाखेरि त्यो हामी गर्न पुग्छौँ। त्यसको लागि हामीले के गर्न पर्यो? प्रेरित 3 अध्यायको 19 पद एकजनाले पढ्नुहोस् त। प्रेरित 3 अध्यायको 19 पद पढ्नुहोस्। यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईहरूका पाप मेटुन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय जाओस्। हुन्छ, धन्यवाद। परमेश्वरले धेरै आशिष दिनुभएको। हेर्नुहोस् है, जुन काम हामी गर्न चाहन्नौँ त्यही गर्ने गर्छौँ, जुन गर्नुपर्ने हो त्यो हामीले गर्न सक्दैनौँ। जे नगर्नुपर्ने हो त्यो गरी पठाउँछौँ, जे गर्नुपर्ने हो त्यो गर्दैनौँ। त्यसो भए त्यो गर्ने को रहेछ? तपाईँ र हामी आफै रहेछौँ? पक्कै पनि होइन। त्यो गर्ने को रहेछ? हामी भित्र लुकेर रहेको पापको कारणले गर्दा हामी त्यो गर्न खोज्छौँ। कहिलेकाहीँ तपाईँले बाइबल पढ्दै गर्दाखेरि, प्रार्थना गर्दै गर्दाखेरि तपाईँलाई मलाई कतिपय अवस्थाहरूमा परमेश्वरको वचन अध्ययन गर्न, प्रार्थना गर्न सङ्गति भन्दा के मोबाइलमा फेसबुक लगायत अरू सोसल मिडियाहरूमै हामी बढी जान्छौँ। यसको मतलब सोसियल मिडिया तपाईँले प्रयोग गर्ने बित्तिकै तपाईँले पाप गर्नुभयो भन्ने होइन, तर तपाईँ र हामीले कसरी प्रयोग गर्दैछौँ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसो भए हामीभित्र लुकेर रहेको पापले गर्दा जे गर्नुपर्ने हो त्यो गर्दैनौँ, जे नगर्नुपर्ने हो त्यही गरी पठाउँछौँ भने अब हामीले के गर्न पर्यो? पश्चाताप गर्न पर्यो अनि फर्कन पर्यो। यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस्, अनि ताकि परमप्रभु परमेश्वरको उपस्थितिमा हामी आनन्द हामीले प्राप्त गर्न सकौँ। प्रेरित 3को 19ले पनि यही कुरा बताउँछ। र अहिले अबेर नगरिकन हामी अगाडि बढिहाल्छौँ। अब हामी लेसनमा हामी गइहाल्छौँ। ओके, अगाडि बढ्दै गर्दाखेरि अब हामी यो पहिलो पत्रुसको पुस्तकका मुख्य विषयहरू हामी हेर्न जाँदैछौँ। तपाईँले ध्यान दिएर हेर्नुहोस्। पहिलो विषय हो हामीले ख्रिस्टीय उद्धार। अनि धेरै मानिसहरूको जीवन के भएको छ? ख्रिस्टमा उनीहरूले उद्धार पाएको छ तर सुधार भएको छैन। सबभन्दा गाह्रो कुरा त्यही हो। अनि धेरै मानिसहरू अहिले के गरिराखेका छन्? ख्रिस्ट येशूमा विश्वास गरेका छन् तर उनीहरूको जीवनमा सुधार भएको देखिँदैन। किनकि बाइबलले भन्छ 2 कोरिन्थी 5:17ले पनि पुरानो कुरा बिति गएको छ, हामी ख्रिस्टमा के भएका छौँ? नयाँ सृष्टि हौँ। हामी नयाँ सृष्टि हौँ। सताइएका र निराश भएका विश्वासीहरूलाई लेखकले यो कुराको स्मरण गराउँछन् कि हाम्रो उद्धार परमेश्वरको दया र अनुग्रहबाट भएको। तपाईँ र मेरो शक्ति, बल, ताकत, रुपियाँ पैसा, धन सम्पत्ति, धेरै पढेको कारणले, धेरै प्रार्थना गरेको कारणले होइन प्रिय। तपाईँ र मैले ख्रिस्टीय उद्धार अर्थात् ख्रिस्टीय उद्धार भनेको ख्रिस्ट येशूमा पाएको उद्धार र मुक्तिको बारेमा। जुन ख्रिस्ट येशूमा पाएको उद्धार र मुक्ति परमेश्वरको दया र अनुग्रहबाट भएको। अनुग्रह भनेको के हो? अयोग्य पापीहरूका लागि परमेश्वरले गर्नुभएको दया नै अनुग्रह हो। अयोग्य पापीहरूका लागि परमेश्वरले गर्नुभएको दया नै के हो? अनुग्रह हो। त्यो भएको कारणले गर्दा तपाईँ र हामीले परमेश्वरको दया र अनुग्रहको कारणले के पाएका छौँ? उद्धार पाएका छौँ। तीतस 2को 11 एकजनाले पढ्नुहोस् त। तीतसको पुस्तक 2को 11 पढ्नुहोस्। तीतस 2को 11। तीतस 2को 11। किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। अब हेर्नुहोस् यो वचनको खण्डमा, किनकि सबै मानिसको मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। कसको लागि रे? सबै मानिसको मुक्तिको लागि, सबै मानिसको उद्धारको लागि परमेश्वरको अनुग्रह प्रकट भएको छ। धेरै मानिसहरूको जीवनमा के छ? उद्धार भएको छ तर सुधार भएको छैन। यो एकदमै दुःख लाग्दो कुरा हो। त्यसैले तपाईँ र हाम्रो जीवनमा परमेश्वरको आत्माका वरदानहरू भन्दा पनि आत्माका फलहरू एकदमै महत्त्वपूर्ण छ। पहिला तपाईँ र हामीले फल विकास गर्नुपर्छ। पवित्र आत्माका फलहरू गलाती 5:22-23 प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम।
पवित्र आत्माका 9वटा फलहरूको विकास गरिसकेपछि पहिलो कोरिन्थी 12 अध्यायमा 9वटा वरदानहरू छन्। ती वरदानहरूको लागि पनि परमेश्वरसँग हामीले बिन्ती गर्नुपर्छ। पत्रुसको पुस्तकको बारेमा तपाईँ र हामीले सिक्दै गर्दै गर्दाखेरि ईसाईहरूको नम्रताको जीवन, जब पवित्र आत्माले तपाईँ र मेरो जीवनमा काम गर्न थाल्नुहुन्छ अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा अचम्म र उद्योगको काम गर्न थाल्नुहुन्छ, त्यो भएको कारणले गर्दा तपाईँ र हामीले बुझ्नुपर्ने कुरा येशूको रगत र वचनद्वारा हाम्रो नयाँ जन्म भएको हो, कुनै अरू मानिसको कारणले होइन। अनि एफिसीको 7 पनि हामी पाउँछौँ उहाँको अपार अनुग्रह अनुसार ख्रिस्ट उहाँमा हामीले उद्धार पाएका छौँ। कसको अपार अनुग्रह अनुसार अयोग्य पापीहरूका लागि परमेश्वरले गर्नुभएको दया नै हाम्रो लागि के हो? परमेश्वर अयोग्य पापीहरूका लागि परमेश्वरले गर्नुभएको दया नै अनुग्रह हो। यो अनुग्रह येशूको रगत र वचनद्वारा हामीलाई नयाँ जन्म भएको छ। अनि सुसमाचार यूहन्ना 3:3 पनि के लेखेको छ? कोही पानी र आत्माद्वारा जन्मने भने त्यो के हुन सक्दैन? परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। नयाँ जन्मको बारेमा पानी र आत्मा बुझ्नुहुन्छ? वचन, पानी र आत्मालाई यहाँ वचनसँग तुलना गरिएको, यहाँ छुट्टै पानीको बप्तिस्माको बारेमा होइन। यो कुरा तपाईँ र हामीले बुझ्नुपर्ने हुन्छ। अनि त्यसको साथसाथै अब हामी एक जीवित आशाद्वारा पुत्र बनाएका छौँ र उहाँमा हाम्रो लागि बहुमूल्य इनाम महिमाको नओइलाउने मुकुट राखिएको छ। अनि यति मात्र होइन, तपाईँ र हाम्रो जीवित आशा छ। हामीले नयाँ जन्म पाइसकेपछिको हाम्रो जीवित जुन आशा छ, अनि यो आशाको कारणले गर्दा अब तपाईँ र हामी परमेश्वरका छोराछोरी, पुत्र भन्ने बाइबली भाषा भए तापनि हामीलाई परमेश्वरले एउटा जीवित आशा दिनुभएको छ। त्यो चाहिँ परमेश्वरले हामीलाई पुत्र बनाउनु भएको छ, छोराछोरी बनाउनु भएको छ। त्यही कारणले गर्दाखेरि हामीले यो बुझ्नुपर्ने असङ्ख्य यस्ता कुराहरू छन् जसले गर्दा तपाईँ र हामीले दैनिक जीवन जिउन हामीलाई एकदमै ढाडस हुन्छ, उत्साह मिल्छ। त्यो भएको कारणले गर्दा अब विचार गर्नुहोस्। अनि यो कुरालाई तपाईँ र हामीले विचार गरौँ अनि यो कुरालाई मनन गरौँ। त्यति मात्र होइन, तपाईँहरू मध्ये अहिले एकजनाले अनि पहिलो पत्रुस 1 अध्यायको 7 पद पढ्नुहोस् त। पहिलो पत्रुस 1 अध्यायको 7 पद। हामीलाई नओइलाउने जुन मुकुट परमेश्वरले दिन चाहनुहुन्छ, पढ्नुहोस् त। पहिलो पत्रुस 1 अध्यायको 7 पद। आगोबाट खारिने तर नष्ट भएर जाने सुन भन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। हेर्नुहोस् त, अचम्मको कुरा हामी के पाउँछौँ यहाँनिर यो पदमा? आगोद्वारा खारिने तर नष्ट भएर जाने सुन भन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। अनि मैले अघि तपाईँहरूको बिचमा बताउँदै गर्दाखेरि जुन स्क्रिनको कुराहरू मैले सेयर गर्दै गर्दाखेरि हेर्नुहोस् त, सुन भन्दालाई आगोमा राख्दाखेरि खाइरिएर जान्छ, त्यो नष्ट भएर जान्छ। तर हामीले नओइलाउने, यहाँ उहाँमा, विशेष गरी यहाँमा होइन, उहाँमा हाम्रो लागि बहुमूल्य इनाम महिमाको नओलाउने मुकुट परमेश्वरले तपाईँ र मेरो लागि सुरक्षित राखिदिनु भएको छ। त्यो भएको कारणले गर्दा हामी उहाँद्वारा चुनिएको व्यक्ति भएकोले हामीले महिमाको मुकुट पाउनेछौँ। परमेश्वरले हामीलाई चुन्नु भएको कारणले गर्दाखेरि हामीले के गर्नेछौँ रे? महिमाको मुकुट पाउनेछौँ। जब हामी वान ग्लोरी टु एनदर ग्लोरी, एउटा महिमाबाट अर्को महिमामा, यस पृथ्वीमा तपाईँ र मैले परमेश्वरको वचन अनुसारको जीवन जियौँ। यस पृथ्वीमा तपाईँ र मैले परमेश्वरको वचन अनुसारको जीवन जियौँ, परमेश्वरलाई मनपर्ने प्रकारको जीवन जियौँ भने यस पृथ्वीमा पनि तपाईँ र मेरो जीवनद्वारा परमेश्वरले महिमा लिनुहुन्छ। जब येशूको दोस्रो आगमन हुनेछ, त्यो आगमन पछि पनि परमेश्वरले के गर्नुहुनेछ? आफ्ना छोराछोरीहरूबाट महिमा लिनुहुनेछ। दे विल चेन्ज फ्रम वान ग्लोरी टु एनदर ग्लोरी। उनीहरू एउटा महिमाबाट अर्को महिमामा के हुनेछन्? परिवर्तन हुँदै जानेछन् प्रियहरू। त्यही कारणले गर्दा हामी उद्धारमा अघि बढ्दै तथा हृदयमा वचनको नयाँ प्रकाशको भोक र तिर्खा जगाउँदै जानुपर्छ। अनि अब याद गर्नुहोस्, तपाईँ र हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा, यो कुरालाई तपाईँ र मैले याद गऱ्यौँ भने अवश्य पनि यसमा चाहिँ तपाईँ र हामीले बुझ्नुपर्ने कुराहरू धेरै छन्। हामीले पाइराखेको उद्धारमा पवित्र आत्माका फल र पवित्र आत्माका वरदानहरूको विकास गर्नुपर्छ। त्यति मात्र होइन, हृदयमा वचनको नयाँ प्रकाशको भोक र तिर्खा जगाउँदै जानुपर्छ। अर्को शब्दमा भन्नुपर्दा
हामी नयाँ जन्मेका बालकहरूले जस्तै शुद्ध आत्मिक दूधको तृष्णा गर्नुपर्छ। तपाईहरुले पढ्नुस्, पहिलो पत्रुस 2 अध्यायको 2 पद पढ्नुस् त। पहिलो पत्रुस 2 अध्यायको 2 पद। पहिलो पत्रुस 2 अध्यायको 2 पद पढ्नुस्। एकजनाले पढ्नुस्। नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दूधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। ओके, अर्को एकजनाले पनि पढ्नुस् त। अघि के रे अनम्युट गर्दै हुनुहुन्थ्यो, कलेजको समूहबाट पढ्नुस्। नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दूधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। आमेन। हुन्छ, धन्यवाद। तपाईहरु दुईजनालाई परमेश्वरले आशिष दिनु। नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दूधको तृष्णा गर, त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्छौ। हेर्नुस्, नयाँ जन्मेका बालकहरूलाई यदि आमाको दूध खुवाएन भने के हुन्छ? के हुन्छ? जिब्रो ठोक्छ। के हुन्छ? सेन्ट्रिफ्लेट हुन्छ, सास फेर्न छोड्न सक्छ। भनेको मतलब मर्न सक्छ। नयाँ तपाईँ र हामीले प्रभु यीशुलाई भर्खर चिन्दाखेरि जुन जोस र जाँगर र तिर्खा थियो, संगतिमा पनि जाने, प्रार्थना पनि गर्ने, बाइबल पनि पढ्ने, आज 10 वर्ष भयो प्रभु यीशुलाई चिनेको, अब चाहिँ हामी के गर्न थाल्यौं? नुन खाएको कुखुरा जस्तो झोक्रिने अवस्था आइराख्यो। यस्तो पनि अवस्था आइराखेको छ कि मानिसहरूले आफूलाई मात्रै बढी प्रेम गर्ने, रुपियाँ पैसाको बढी पछि दौडने, यस्ता असंख्य समस्याहरू यसले देखाउँदैछ कि अब परमेश्वरको आगमनको दिन नजिक आउँदैछ। तपाईले आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस्। यी दिनहरूमा हाम्रो आत्मिक जीवन कस्तो छ? तपाईहरुले दिनदिनै परमेश्वरको वचन अध्ययन गरिराख्नु भएको छ, विभिन्न बाइबल शिक्षकहरूबाट सिकिराख्नु भएको छ, तर सबैभन्दा तपाईँ र मेरो जीवनको सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा, the important thing in our life is relationship with God. हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ परमेश्वरसँगको सम्बन्ध हो। जब परमेश्वरसँगको सम्बन्धमा हामी रहन्छौँ, तपाईँ र हामीलाई बाइबल पढ्दा थकाइ लाग्दैन, निद्रा लाग्दैन। तपाईँ र मलाई प्रार्थना गर्दाखेरि झन्झट लाग्दैन। तपाईँ र हामी संगतिमा रहँदा एसाइनमेन्टहरू गर्दाखेरि हामीलाई के हुँदैन? अल्छी लाग्दैन। तीनटा शत्रुहरू छन्। तपाईँ र हामी मुक्तिमा बढ्दै जानुपर्छ। पूर्ण मुक्ति हामीले पाएका छैनौँ। येशूमा हामीले उद्धार मुक्ति पाएका छौँ, तर पूर्ण मुक्ति कहिले पाउँछौँ? जब बादलमा येशूको सवारी हुनेछ, तुरै फुकिनेछ, अनि त्यसपछि बादलमा येशूलाई भेटेर जब अनन्त राज्यमा प्रवेश गर्नेछौँ, हामी पूर्ण रूपमा त्यतिखेर मुक्ति पाउनेछौँ। त्यो भएको कारणले गर्दाखेरि यसको मतलब सर के मैले आधा मुक्ति पाएको हुँ त भन्नु होला। भनेको मतलब के छ? मुक्तिको सन्दर्भमा हामी नरक जानबाट हामी बचेका छौँ। येशूको रगतको बलिदानद्वारा हामी स्वर्ग राज्यका नागरिक भएका छौँ। तर हाम्रो जीवनमा यस्ता धेरै असंख्य कुराहरू छन् जुन कुराले गर्दा सबै कुराहरूमा हामीले मुक्ति पाउन सकेको हुन सक्दैन। गाह्रो कठिनहरू हो। गन्धको कुण्डमा जाने अवस्थादेखि तपाईँ र हामी बाँचेका छौँ, तपाईँ र हामी जोगिएका छौँ। त्यो चाहिँ दुई मत छैन। अवश्य पूर्ण रूपमा तपाईँ र हामी जोगिएका छौँ, तर हाम्रा जीवनमा धेरै कुराहरू उद्धार भएको छ र सुधार हुन धेरै बाँकी छ। पूर्ण मुक्ति जब पाउँछौँ, यहाँनिर के भनेको छ? मुक्तिमा बढ्दै जान सक्नेछौँ। प्रेरित पत्रुसले त्यतिकै भनेका छन्, मुक्तिमा बढ्दै जानेछौँ। यो भन्नुको अर्थ येशूको दोस्रो आगमन पछि हामी पूर्ण रूपमा हामी मुक्ति प्राप्त गर्नेछौँ। पूर्ण रूपमा शरीरबाट पनि हामी मुक्ति प्राप्त गर्नेछौँ। शरीरको पनि हाम्रो उद्धार हुनेछ। यो भौतिक शरीर हाम्रो हुने छैन। धुलोबाट बौरी उठेर हामी बादलमा येशूलाई भेटेर अनन्त राज्यमा प्रवेश गर्नेछौँ। त्यतिखेर हामी महिमित शरीरमा प्रवेश गर्नेछौँ। त्यो भएको कारणले तपाईहरु कतिजनालाई अनौठो पनि लाग्न सक्छ। ओके, हामी अगाडि बढ्दैछौँ। अगाडि बढ्दै जाँदाखेरि भर्खर जन्मेको बालक जस्तै शुद्ध आत्मिक वचनको इच्छा राखेर सिद्धतातिर लम्कदै जान पर्छ। यदि तपाईँ र हामीले जसरी बालकहरू बलियो हुनको लागि अनि उनीहरूलाई भौतिक दूधको आवश्यकता पर्छ अनि तिनीहरूले तृष्णा गर्छन्, त्यसै गरी परमेश्वरको वचन तपाईँ र मेरो लागि आत्मिक दूध हो। यदि आत्मिक दूधलाई तपाईँ र मैले खाएन भने तपाईँ र हामी कसरी अगाडि बढ्न सक्छौँ? ओके, त्यति मात्र होइन, लेखकले यस पत्र मार्फत हामीलाई नयाँ जन्म पाएका व्यक्तिको रूपमा जिउनु पर्ने उत्साह दिएका छन्। नयाँ अब येशू ख्रीष्टका हाम्रो मन, भावना, इच्छा
सबै कुराहरूमा तपाईँ र हामी के हुन पर्यो? परमेश्वरलाई महिमा गर्ने व्यक्ति हुन पर्यो। नयाँ जन्म पाएको व्यक्तिको रूपमा जिउनु पर्ने नयाँ सोच, नयाँ व्यवहार अनि नयाँ प्रकारको उत्तरदायित्व, रेस्पोन्सिबिलिटीको कुराहरू यसमा होमा हो, होइनमा होइन। मत्ती 5:37 के भन्छ? होमा हो, होइनमा होइन। त्योभन्दा बढी के आउँछ रे? दुष्टताबाट आउँछ रे प्रियहरू। त्यही कारणले प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँ र हामी अटेरी जस्तो, अनाज्ञाकारी जस्तो, इग्नोरेन्स, अज्ञानता भएको व्यक्ति होइन, तर तपाईँ र हामी एकदम राम्रो उत्तरदायित्व बोकेको व्यक्ति बन्नुपर्छ। लुकाउनु पर्ने कुरा केही पनि छैन। हामी जे छौँ त्यही हौँ, त्योभन्दा बढी केही पनि होइन। त्यही कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छौँ। अन्य जातिहरूको सामु हाम्रो जीवन शुद्ध र पवित्र हुनुपर्छ, किनभने हाम्रा उद्धारक शुद्ध र पवित्र हुनुहुन्छ। अन्य जाति भन्ने शब्द किन चलाएको छ यहाँनिर? पत्रुसले यहुदी विश्वासीहरूलाई लेखेको कारणले गर्दाखेरि हामी पनि अहिले परमेश्वरका छोराछोरीहरू हौँ। परमेश्वरलाई नचिनेका व्यक्तिहरूका लागि अन्य जाति भन्ने शब्द प्रयोग गर्न सक्छौँ। त्यसैले प्रियहरू, म तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु र इसाईहरूको बिचमा हामी शुद्ध र पवित्र जीवन जिउनुपर्छ, किनकि तपाईँ र मेरो उद्धारक शुद्ध र पवित्र हुनुहुन्छ। केही समय अगाडि मलाई एकदमै दुःख लाग्यो। एकजना व्यक्ति, विश्वासी व्यक्ति, श्रीमतीसँग अलिकति डिस्कस भएपछि अब म बिग्रेँ, अब म चाहिँ परमेश्वरको म पक्कै बिग्रेँ, अब म चर्च पनि जाँदिनँ अनि बाइबल पनि पढ्दिनँ भनेपछि त्यो व्यक्ति कसको लागि विश्वासी भएको रहेछ? श्रीमतीको लागि। यस्ता असंख्य यस्ता मानिसहरू छन् जसले प्रियहरू बाइबलको वचनको बारेमा जानकारी पाएका छन्, तर परमेश्वरसँगको सम्बन्धको बारेमा अनुभव पाएका छैनन्। त्यही कारणले गर्दा तपाईँ र हाम्रो एक्सपिरियन्स, परमेश्वरसँगको अनुभव हुनुपर्छ। एकदमै एक्सपिरियन्स भएन भने तपाईँ र हामी जुनसुकै बेला पनि लड्न सक्छौँ। विभिन्न प्रकारका दुष्टता र शारीरिक अभिलाषा त्यागी भलोर र निर्दोष खालको जीवन जिउनुपर्छ। शारीरिक अभिलाषाहरू त्यागेर, विभिन्न दुष्टताका कुराहरू त्यागेर तपाईँ र हामीले निर्दोष, गड इज गुड अल द टाइम गड इज गुड। परमेश्वर सबै समय असल हुनुहुन्छ। अनि त्यो भएको कारणले गर्दा तपाईँ र हामीले बुझ्नुपर्ने, सरकार र राजाप्रति उत्तरदायी भएर एक असल गवाईको रूपमा आफूलाई प्रस्तुत गर्नुपर्छ। तपाईँ र हामीलाई राम्रोसँग थाहा छ दानिएलले कसरी असल गवाई प्रस्तुत गर्न सके। प्रियहरू, त्यो भएको कारणले गर्दाखेरि अनि इसाई विश्वासी जीवनको बारेमा हामीले हेर्दै गर्दाखेरि विश्वासी जीवन, इसाई जीवन चाहिँ के हुनुपर्छ? नयाँ जन्म पाएको, शुद्ध र पवित्र जीवन पाएको, अनि विभिन्न प्रकारका दुष्टता र शारीरिक अभिलाषालाई त्यागेर तपाईँ र हामीले निर्दोष इनोसेन्ट लाइफ, we must live a innocent life in the eyes of God. परमेश्वरको दृष्टिकोणमा, परमेश्वरको नजरमा तपाईँ र हामी निर्दोष र भलो जीवन जिउनु पर्छ। सरकार र राजाप्रति उत्तरदायी भएर एक असल गवाईको रूपमा आफूलाई प्रस्तुत गर्न पर्छ प्रियहरू। त्यही कारणले गर्दाखेरि हामीले यही कुराहरू पाउँछौँ पत्रुसको पुस्तकमा। अनि तेस्रो, इसाई विश्वासीहरूलाई परीक्षा। योभन्दा अगाडि तपाईँहरूलाई म यो समय भजन सङ्ग्रह 119 को 9 पद पढ्नुहोस् त। भजन सङ्ग्रह 119 को 9 पद पढ्नुहोस्। निर्दोष र पवित्र जीवन जिउने बारेमा परमेश्वरको वचनले हामीलाई के भन्छ? भजन सङ्ग्रह 119 को 9 पद एकजनाले पढ्नुहोस्। जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईका वचन अनुसारको जीवन बिताएर नै हो। हेर्नुहोस्, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईको वचन अनुसारको जीवन बिताएर नै हो। बाइबल कलेजको टिचरहरूलाई हेरेर होइन, मण्डलीको अगुवा पास्टरहरूलाई हेरेर होइन, आफूभन्दा जान्ने बुझ्ने व्यक्तिहरूलाई हेरेर होइन, तर जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईको वचन अनुसारको जीवन बिताएर नै। परमेश्वरको वचन अनुसारको जीवन बिताएर अगाडि बढ्यौँ भने तपाईँ र हामीलाई नराम्रा कुराहरू सोच्ने समय पनि हुँदैन। बुझ्दै हुनुहुन्छ? त्यो भएको कारणले गर्दाखेरि त्यसको साथसाथै 11 भजन सङ्ग्रह 119 को 11 पद पनि पढ्नुहोस् एकजनाले। भजन सङ्ग्रह 119 को 11 पद पनि पढ्नुहोस्। तपाईका विरुद्धमा पाप नगरौँ भनेर तपाईको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। धन्यवाद। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। पहिलो कुरा, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईको वचन अनुसारको जीवन बिताएर नै हो। अनि दोस्रो फर्मुला के हो? तपाईको विरुद्धमा पाप नगरौँ भनेर तपाईको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु।
पावल थियोलोजिकल सेमिनारीमा तपाईँहरूले कतिजनाले पद पनि कण्ठ गर्नुहुन्छ, जतिजना तपाईँहरू घरमा बसिराख्नु भएको छ आफ्नो घरबाट नै तपाईँले जसरी यो विषयहरू सिकिराख्नु भएको छ प्रियहरू, तपाईँले वचन कण्ठ गर्दै हुनुहुन्छ कि गर्दै हुनुहुन्न थाहा छैन। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। के साँच्चीकै आज तपाईँ र मैले हे प्रभु हामीलाई बचाउनुहोस् भनेर, हामीलाई विभिन्न जाँच परीक्षाहरूबाट बचाउनुहोस् भनेर के साँच्चीकै तपाईँ र मैले वचनलाई हृदयमा राखेका छौँ प्रियहरू? यदि छैन भने तपाईँ र हामीले मनन गरौँ, तपाईँ र हामीले प्रार्थना गरौँ, परमेश्वरको चरणमा जाउँ, परमेश्वरको वेदीमा जाउँ। जब हामी परमेश्वरको वेदीमा चरणमा जान्छौँ अनि परमेश्वरले के गर्नुहुन्छ थाहा छ? हामीलाई सित्तैमा क्षमा दिनुहुन्छ। यशाया 55:7 दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परम प्रभुतिर फर्कोस्, परमेश्वरले त्यसलाई सित्तैमा क्षमा दिनुहुन्छ। ल पढ्नुहोस् त, यशाया 55:7 पढ्नुहोस् त एकजनाले। यशाया 55:7 पढ्नुहोस्। यशायाको पुस्तक 55:7 दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परम प्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। आमेन। परमेश्वरले आफ्नो छोरीलाई प्रशस्त आशिष दिनुभएको छ। हेर्नुहोस्, दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परम प्रभुतिर फर्कोस्, परमेश्वरले त्यसलाई कृपा गर्नुहुनेछ। परमेश्वरले त्यसलाई कृपा गर्नुहुनेछ, दया गर्नुहुनेछ। बुझ्दै हुनुहुन्छ? अनि जब हामीले जानी नजानी गरेका, हामीले त्यही कुरा पत्रुसको पुस्तकमा सिकिरहेका छौँ ईसाई पवित्र जीवनको बारेमा, जुन कुरा भजन सङ्ग्रहको पुस्तकमा जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ, तपाईँको वचन अनुसारको जीवन बिताएर नै हो। नम्बर 1, दोस्रो कुरा के हो? तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। त्यसैले दिनदिनै तपाईँले परमेश्वरको वचनलाई कण्ठ गर्नुहोस्। अनि अर्को कुरा चाहिँ भजन सङ्ग्रह 119 105 लेखिएको छ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो। परमेश्वरको वचन के हो रे? हाम्रो गोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो हो। त्यो भएको कारणले गर्दा ईसाई पवित्र जीवन जिउँदै गर्दा, परमेश्वरको राज्यमा अगाडि बढ्दै गर्दा आउने जाँच र परीक्षाहरूबाट तपाईँ र हामी जोगिनुपर्छ। पहिलो परीक्षा कहाँबाट? आँखाबाट आउँछ। तर पत्रुसले के भन्छन्? म तपाईँको विरुद्धमा जान नसकु भनेर मैले मेरा आँखालाई तपाईँसँग बाचा बाँधे। बुझ्दै हुनुहुन्छ? 3 कारणले गर्दा तपाईँ र मेरो जीवनमा जाँच र परीक्षामा आउँछौँ। आँखाले देख्छ, हामी परीक्षामा पर्छौँ। पहिलोचोटि देख्छौँ, त्यो पाप होइन। फेरि फर्की त्यो कुरा हेर्न थाल्यो भने त्यो चाहिँ पाप। अनि तिमीहरूले सोध्छौँ, कहाँ डढिलो लाग्छ, अनि हामीले कडा शब्द बोल्छौँ, अरूको मन दुख्छ, चित्त दुख्छ, अरूलाई हामीले चाहिँ यी 3 प्रकारले गर्दाखेरि हामी पापहरू गरिराखेका हुन्छौँ। अनि त्यो भएको कारणले गर्दा तपाईँ र हामीले विचार गरौँ, प्रार्थना गरौँ, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? परमेश्वरको वचन अनुसारको जीवन बिताएर नै। अनि दोस्रो कुरा, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। अनि परमेश्वरको वचनमा पहिलो पत्रुस 1:16 परमेश्वरले यसरी भन्नु, म पवित्र छु, यसकारण तिमीहरू पवित्र हो। पहिलो कोरिन्थी 6:19 पावलले के भन्छ? के तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भन्ने कुरा कि तिमीलाई थाहा छैन? हामी परमेश्वरको आत्माका मन्दिरहरू हो। तिमीहरू रगतको मल तिरेर किनेका हो। यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। यसकारण तिमीहरूको शरीरमा कसको महिमा गर? परमेश्वरको महिमा गर। हामीले परमेश्वरको महिमा गर्ने काम गर्नुपर्छ। परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ। अब एउटा अन्तिम वचनको खण्ड, त्यसपछि हामी ब्रेकमा जान्छौँ। अनि पहिलो तिमोथी 4:5 एकजनाले पढ्नुहोस्। पहिलो तिमोथी 4:5 पढ्नुहोस्। पढ्नुहोस् एकजनालाई पहिलो तिमोथी 4:5।
किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याइन्छ। आमेन। हुन्छ, धन्यवाद धेरै धेरै। किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाले के गरिन्छ? चोखो तुल्याइन्छ। बुझ्दै हुनुहुन्छ? या तपाईँ र हामीले खाना खाँदाखेरि खानाको लागि प्रार्थना गरौँ या कुनै अरू कुराहरूको लागि प्रार्थना गरौँ, तर परमेश्वरको वचन र प्रार्थनाले के गरिन्छ रे? हामीलाई चोखो बन्दछौँ, हामीलाई पवित्रतामा परमेश्वरले डोर्याउनुहुन्छ। त्यो भएको कारणले गर्दा तपाईँले मनमा विचार गर्नुहोस्, परमेश्वरको वचन र प्रार्थना एकदमै शक्तिशाली छ। त्यही कारणले गर्दा एशियाको पुस्तकमा पनि दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परम प्रभुतिर फर्कोस्। त्यागोस् तर नफर्कोस् होइन, परम प्रभुतिर फर्कोस् र परम प्रभुले त्यसमाथि कृपा गर्नुहुनेछ। परमेश्वरले त्यसलाई सिधैमा क्षमा गर्नुहुनेछ। याद गर्नुहोस्, त्यसैले हामी ईसाईहरूले पवित्र जीवन जिउने कुरा एकदमै हाम्रो लागि महत्त्वपूर्ण छ। ईसाईहरूले पवित्र जीवन जिउने कुरा एकदमै महत्त्वपूर्ण छ, किनकि बाइबलले भन्छ पवित्रता बिना हामीले परमेश्वरलाई देख्न सक्दैनौँ। पवित्रता बिना के गर्न सक्दैनौँ? परमेश्वरलाई देख्न सक्दैनौँ। त्यही कारण यदि साँच्चीकै यो भौतिक शरीरमा यो छालाको आँखाले हामी परमेश्वरलाई देख्न सक्दैनौँ, आत्मिकै आँखाले परमेश्वरलाई देख्नको लागि हामी के हुनुपर्छ? ईसाईहरूले पवित्र जीवन जिउन पर्छ। प्रिय तपाईँहरू धेरैजना जवान हुनुहुन्छ, धेरैजनाले विवाह गर्नुभएको छैन। एउटा केटाले अर्को केटीसँग कतिपय कुराहरूको बारेमा बताउँदै गर्दा तपाईँहरूको सम्बन्ध निर्माण गर्दै गर्दाखेरि अनि यी यस्ता धेरै असङ्ख्य कुराहरू छन्। होमा हो, होइनमा होइन, त्योभन्दा बढी दुष्टताबाट आउँछ। होमा हो, होइनमा होइन। मत्ती 5:37 के भन्छ? होमा हो, होइनमा होइन, त्योभन्दा बढी दुष्टताबाट आउँछ। हुन्छ, अहिले हामी 10 मिनट ब्रेकमा जान्छौँ अनि 10 मिनटपछि हामी फेरि पनि क्लासमा सामेल हुनेछौँ। हुन्छ मार्था? हुन्छ। परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले सिकिराखेको महत्त्वपूर्ण विषयलाई हामी अगाडि बढाउन चाहन्छौँ र तेस्रो महत्त्वपूर्ण कुरा विषय हो अनि तपाईँ र हामीले सिक्नुपर्ने यो पत्रुसको पुस्तकबाट ईसाई विश्वासीहरूलाई परीक्षा आउन सक्छ। पत्रुसले पत्र लेख्दै गरेको अवस्थामा ईसाईहरू निर्दयी रोमन सम्राटको ठुलो सतावटबाट ग्रसित भएका थिए अनि रोममा यस्तोसम्म अवस्था ल्याएका थिए अनि नेरो भन्ने सम्राटले रोममा आफैले केही व्यक्तिहरूलाई काममा लगाएर आगो लगाएर अनि यसको दोष चाहिँ ख्रिस्टियनहरूलाई दिएका थिए। प्रियहरू हेर्नुहोस् त, त्यही कारणले गर्दा मानिसहरूले ख्रिस्ट येशूमा विश्वास गर्नेहरूलाई विभिन्न प्रकारले यातना र कष्ट दिइराखेको कुरा हामी देख्छौँ। उनीहरूको विश्वासको कारण अनेक दुःख कष्ट र यातना सहनु परेको थियो। यो चाहिँ 60 र 70 इस्वीसम्म 60 र 70 को बिचमा यस्तो प्रकारको सतावट र खेदो आयो कि जसको कारणले गर्दा धेरै ईसाईहरू सतावटमा, पत्रुस स्वयंलाई पनि कोर्रा लगाइयो, बन्दी गृहमा राखियो र अन्तिममा पत्रुसको अन्तिम समयमा क्रुसमा उल्टो पारेर मारियो। पत्रुसले यो पनि भने मलाई तपाईहरुले क्रुसमा टाँगेर मार्नुहोस्, तर म हाम्रो प्रभु येशू जस्तो योग्यको छुइनँ, मेरो खुट्टा माथि र टाउको तल पारेर क्रुसमा टाँगेर मार्नुहोस्। अनि कतिजनालाई यस्तो पनि गरियो, खुट्टा माथि र टाउको तल पारेर दुईटा खुट्टाको बीचमा करौतीले चिरेर पनि मार्यो। यस्तो खालको भयंकर सतावट चाहिँ पहिलो शताब्दीमा भएको थियो। यसको कारण दुःख उठाउनु र उहाँको पछि हिँडिरहनु पर्छ। अनि परमेश्वरले तपाईँ र हामीलाई सुख शान्ति र समृद्धिको जीवन दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छैन। यूहन्ना 16:33 मा के भनेको छ? तिमीहरूलाई यस संसारमा रहँदा कष्ट हुनेछ, तर ममा तिमीहरूलाई शान्ति, किनकि मैले संसारलाई जितेको छु। पहिलो पत्रुस 2:21 मा तिमीहरू यसैको निम्ति बोलाएका हो, ख्रिस्टले पनि तिमीहरूको लागि कष्ट भोग्नुभयो, तिमीहरूको लागि एउटा उदाहरण बनि जानुभयो, यसकारण तिमीहरू उहाँको पाइलामा हिँड्नुपर्छ। पहिलो पत्रुस 2:21 मा। अनि किनकि यसैको निम्ति तिमीहरू बोलाएका हौ, ख्रिस्ट येशूको राज्य विस्तारमा अगाडि बढ्दै गर्दा दुःख कष्ट सहनको लागि पनि। प्रभु येशूले त्यो एक्जाम्पल मोडलको जीवन जिउनु भयो। येशू प्रभुले त्यो एक्जाम्पल जब जीवन मोडलको जीवन एउटा नमुनाको जीवन जिउनु भयो,
त्यही कारणले गर्दा तपाईँ र हामी पनि उहाँकै पाइलामा हिँडेर अगाडि बढ्न पर्छ। जो यीशुको पछि हिँड्न चाहन्छ उसलाई अवश्य दुःख उठाउनु पर्ने हुन्छ। किनकि पावलले के भन्छ गलातीको मण्डलीलाई, गलाती 2 को 20 मा, अब म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु अर्थात् दुःख कष्ट उठाउन म राजी छु। दुःख कष्ट उठाउन म के छु? राजी छु। म चाहिँ दुःख उठाउनको लागि म तयार छु। हे प्रभु, मेरो जीवनमा दुःख कष्ट आए तापनि, तर प्रियहरू येशूले उठाउनु भएको कष्ट जस्तो तपाईँ र हामीले कष्ट भोगेका छैनौँ। अनि परीक्षा र सतावट हाम्रो लागि आशिषमय हुन जान्छ र यसले हाम्रो विश्वासलाई प्रमाणित गर्ने अवसर दिन्छ। यसकारण ख्रीष्टमा पाएको धन्य आशाको साथ हामी स्वर्गीय राज्यतर्फ अगाडि बढ्नुपर्छ। म तपाईँलाई 1-2 वटा येशूले कसरी कष्ट उठाउनु भयो याद गर्नुहोस्। तपाईँ र म संसारका पापी मानिसहरूको लागि कल्भरीको क्रुसमा आफ्नो जीवनलाई बलिदान गर्नुभयो। येशू प्रभुले बिहानको 9 बजे क्रुसमा टाँगिएको थियो। 12 बजे संसारभरि अन्धकार भयो। 3 बजे येशूले भन्नुभयो, चिच्याएर, अब सबै कुराको समाप्त भयो। All is finished. म तपाईँलाई बताउँछु 39 कोर्राहरू हिर्काउँदाखेरि त्यो एउटा जुन रोमीहरूले कोर्रा हिर्काउँथे नि, त्यो कोर्रामा 4 प्रकारको कुराहरू मिसाएको हुन्थ्यो। काँचका टुक्राहरू मिसाएको हुन्थ्यो, अलिअलि विष पनि मिसाएको हुन्थ्यो, त्यसको साथसाथै किलाहरू पनि मिसाएको हुन्थ्यो। र क्रिस्चियन ईश्वर शास्त्रीहरूले के भन्छन् भन्दाखेरि, अनि एउटा कोर्रा हान्दाखेरि येशूको शरीरमा एउटा कोर्रा हान्दाखेरि येशूको शरीरबाट 100 ग्राम मासुलाई निचोरेर आउँथ्यो। भनेपछि येशूले तपाईँ र मलाई पापबाट बचाउनको लागि कति धेरै कष्ट सहनुभयो। त्यसले हामी ईसाईहरूको जीवन साधारण जीवन होइन, लरोतरो जीवन होइन। तपाईँ र मेरो लागि एकजनाले रगत बगाउनु भएको छ, त्यो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। तपाईहरु नट बाई द एक्सिडेन्ट, कुनै एक्सिडेन्टको कारणले, दुर्घटनाको कारणले गर्दा, नट बाई द एक्सिडेन्ट बट हिज डिभाइन प्लान, उहाँको अलौकिक योजनामा तपाईहरु सबैजनालाई परमेश्वरले पावल थियोलोजिकल सेमिनारीमा यसरी जोडिन परमेश्वरको योजना हो। कुनै मानिसको कपोकल्पित कुरा होइन। परमेश्वरको योजना अनुसार तपाईहरु पावल थियोलोजिकल सेमिनारीमा जसरी जोडिनु भएको छ, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। अनि तपाईहरु कतिजना नेटको कारणले गर्दा, डाटाको कारणले गर्दाखेरि तपाईहरु लिभ हुनु भएको छ, ठिकै छ। तपाईहरुको वाइफाई हुँदाहुँदै त्यो समस्या आयो। कहिलेकाहीँ यस्तो कस्तो गाह्रो कठिन कुराहरू छ भन्दाखेरि अनि बत्ती नै गइदिन्छ। अघि हामी धेरै जना थियौं, अहिले थोरै भएका छौं। जे जस्तो भए तापनि तपाईहरु जोइन हुनु भएको छ, क्लासमा जोडिनु भएको छ, यो महत्त्वपूर्ण कुरा हो। त्यसैले तपाईहरुले आफैलाई हाम्रो चिनारी के हो, यूहन्ना 1:12 मा जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, परमेश्वरले तिनीहरूलाई सन्तान हुने अधिकार दिनुभयो। त्यो सन्तान भन्ने शब्द छ नि, ग्रीक भाषामा टेक्नोन भन्ने हुन्छ। टेक्नोनको अर्थ चाहिँ बच्चा बच्चीहरू भन्ने हुन्छ। साना 3-4 वर्षका बच्चा बच्चीहरू। हामी परमेश्वरको लागि हामी बच्चा बच्चीहरू हौं। परमेश्वरको बच्चा बच्चीहरू हौं भने हामीमा परमेश्वरका गुणहरू हुन अत्यन्त आवश्यक छ। हुनै पर्छ, आवश्यक होइन, हामीमा परमेश्वरका गुणहरू हुन अत्यन्त आवश्यक छ। त्यसै कारणले गर्दा संसारका कुराहरूमा तपाईँ र हामी रुमलिनु हुँदैन। तपाईँ र मेरो लास्ट अन्तिम डेस्टिनेसन येशूसँगै रहनु हो। प्रियहरू, जुन कुरा मैले गएको शुक्रबार पनि भनेको थिएँ, एक दिन येशू बादलको सवारीमा आउनुहुनेछ। हामी मरेर चिहानमा भए पनि धुलोबाट बौरी उठेर बादलमा येशूलाई भेटेर सधैँको लागि परमेश्वरको अनन्त राज्यमा प्रवेश गर्नेछौँ। प्रियहरू, त्यसै कारणले गर्दाखेरि येशूको बलिदानलाई हामीले सामान्य ठान्नु हुँदैन। तपाईले कल्पना गर्नुहोस् त, तपाईको अगाडि एउटा दृश्यलाई ल्याउनुहोस् त। येशूलाई 3 चोटि इन्कार गर्ने पत्रुसले के भन्दैछ? ओ, म मेरो प्रभु जस्तो योग्यको छुइन, त्यही कारणले गर्दाखेरि मलाई खुट्टा माथि र टाउको तल पारेर क्रुसमा टाँगेर मार्नुहोस्। पत्रुसले भन्दैछन्, हेर्नुहोस् त। अनि हाँसी हाँसी ख्रीष्टको लागि बलिदान हुनुभयो। त्यो भएको कारणले गर्दा तपाईँ र हामीले हाम्रो जीवनलाई साधारण लरोतरो जीवन जिउने कुरा गर्नु हुँदैन। ओके, त्यसपछि हामी अगाडि बढ्छौं। पहिलो पत्रुसको पुस्तकको रूपरेखालाई हामी हेर्न जाँदैछौँ। पहिलो पत्रुस 1:1 र 2 मा अभिवादनको कुराहरू छ। पहिलो पत्रुस 1:1 देखि
अनि 3:12सम्म 1 अध्यायको 1:3 देखि अनि 12 सम्म ख्रिस्टीय उद्धारको बारेमा, उद्धार र मुक्तिको बारेमा, पहिलो पत्रुस 1 अध्यायको 13 पददेखि 2 अध्यायको 10 पदसम्म पवित्र जीवनको लागि दुःख उठाउनु, अनि पहिलो पत्रुस 2 अध्यायको 11 देखि 4 अध्यायको 19 सम्म क्रिस्चियन विश्वासको लागि दुःख सहनु, पहिलो पत्रुस 5 अध्यायको 1 देखि 11 मा ख्रिस्टीय नम्रता र सेवकाई, पहिलो पत्रुस 5 अध्यायको अनि 12 देखि 14 मा समाप्तिको कुराहरू हामी यहाँ देख्छौँ प्रियहरू। अब तपाईँ र हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले याद गर्नुहोस् कि तपाईँ र हामीले जुन कुराहरू सिकिराखेका छौँ यो रुपियाँ पैसाबाट किन्न नसकिने कुरा हो। रुपियाँ पैसाबाट हामीले कहिले पनि यो कुरालाई किन्न सक्दैनौँ। र अहिले तपाईँ र हामी इसाई अगुवाहरू, तपाईँहरू कलेजमा पढिराख्नु भएको छ, धेरैजनाको मण्डलीमा जिम्मेवारी पनि छ। अहिले हामी यो समय पहिलो पत्रुस 5 अध्यायलाई अलिकति छोटकरी रूपमा हामी हेर्न जाँदैछौँ। पहिलो पत्रुस 5 अध्यायको 1 देखि हामी हेरौँ, तपाईँहरूले पल्टाउनुहोस्। पहिलो पत्रुस 5 अध्यायको 1 देखि, पहिलो पत्रुस 5 अध्यायको 1 देखि हामीले पुरै 14 सम्म हामी हेर्नेछौँ। तपाईँहरूले एकजनाले पल्टाउनुहोस्, पढ्नुहोस् त। पहिलो पत्रुस 5 अध्यायको 1 पददेखि पढ्दै जानुहोस्। कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले र एक सँगै एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरहरूलाई म आग्रह गर्दछु, तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरका बगालको हेरचाह गर, करले होइन तर सो इच्छाले, धनको लोभले होइन तर उत्साह साथ तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर, र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नवी लाउने मुकुट प्राप्त गर्नेछौ। त्यसै गरी जवान हो बुढापाकाहरूका अधीनमा बस, एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्यायौ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदियो, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। सचेत रहो र जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। सबै अनुग्रहका परमेश्वरले ख्रिस्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। उहाँलाई नै पराक्रम र शक्ति सदा सर्वदा भइरहोस्। आमेन। धन्यवाद। हामी यतिसम्मै जान्छौँ, 11 पदसम्मै जान्छौँ। अब तपाईँहरूले यहाँनिर हेर्नुहोस् है, यो चाहिँ वचन चाहिँ तपाईँ र हामी जो भविष्यमा परमेश्वरको काम गर्न जाँदैछौँ, सेवा गर्न जाँदैछौँ, र हामी तपाईँहरू जतिजनाले परमेश्वरको जीवित वचन सिक्दै हुनुहुन्छ, परमेश्वरले यति ठुलो अनुग्रह गर्नुभएको छ, अनि ख्रिस्टका कष्टको साँची र प्रकट हुने महिमाको सहभागी भएको नाताले हेर्नुहोस् है, यस पृथ्वीमा यहाँनिर यो कम्प्युटर अलि ह्याङ भए जस्तो छ। अनि ख्रिस्टको कष्टको साँची, ध्यान दिएर सुन्नुहोस् है, यो यति शक्तिशाली र महत्त्वपूर्ण वचन छ हाम्रो सेवकाईको लागि, तपाईँ बाइबल कलेज पढिराख्नु भएकोहरूको लागि, भविष्यमा तपाईँहरू जसले प्रभुको सेवा गर्नुहुन्छ तपाईँहरू सबैको लागि। पहिलो कुरा ख्रिस्टको कष्टको साँची। अनि हामीले ख्रिस्ट येशूको सेवा गर्दै गर्दा हाम्रो जीवनमा विभिन्न प्रकारका कष्टहरू आउन सक्छन्। त्यसको लागि हामी प्रकाश 2:10 अनुसार मृत्युसम्म विश्वासयोग्य भयो भने परमेश्वरले हामीलाई जीवनको मुकुट प्रदान गर्नुहुनेछ। प्रियहरू याद गर्नुहोस्। र प्रकट हुने महिमाको सहभागी, जुन दिन येशूको दोस्रो आगमन हुनेछ त्यो दिन येशूले तपाईँ र हामीलाई उहाँसँगै महिमामा लानुहुनेछ। त्यसो भए हामीले प्रभुको सेवा गर्दा कसरी गर्ने? पत्रुसले महत्त्वपूर्ण डिजाइन बताउनु भएको छ।
तिमीहरूको रेखदेखमा राखेको परमेश्वरको बगालको हेरचाह गर, करले होइन तर स्वेच्छाले। परमेश्वरको सेवा गर्नु कसै अगुवा पास्टरले करमा पारेर होइन। तपाईहरु बाइबल स्कुलमा सिक्दै हुनुहुन्छ, मैले करमा पारेर पनि होइन, तर म तपाईलाई आग्रह गर्छु, रिक्वेस्ट अनुरोध गर्छु कि तपाईहरुले यो सोच्नुपर्छ कि यो मेरो काम हो, मैले गर्नुपर्छ। बुझ्दै हुनुहुन्छ? करले होइन। हामीसँग 2 घण्टाको समयमा मैले तपाईलाई जुन जुन प्रकारले सिकाउँछु, हामीले त जस्ट तपाईहरुलाई फेसिलिटेट गर्ने मात्रै हो। हामीले त तपाईलाई अलिकति सहायता 10% मात्रै हो। तर स्वेच्छाले धनको कुरा नगरौं, तर उत्साहका साथ। बुझ्दै हुनुहुन्छ? अनि त्यति मात्र होइन, यो चाहिँ मण्डलीका अगुवाहरूलाई बताएको कुरा तपाईँ र हाम्रो लागि पनि त्यतिकै महत्त्वपूर्ण छ। तपाईँ र हामीहरू जतिजना यहाँ छौँ, हामी पनि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा परमेश्वरको सेवा मण्डलीमा गरिराखेका छौँ। या तपाईहरुको जिम्मेवारी जे भए तापनि तिमीहरूको जिम्मामा रहेकाहरूको माथि अधिकार जमाएर होइन, तर बगालको निम्ति उदाहरण भयो। जस्ट फर एक्जाम्पल, उदाहरणको लागि यो क्लासमा यहाँनिर मार्था चाहिँ के हुनुहुन्छ? मनिटर हुनुहुन्छ हैन? के हुनुहुन्न? हो, जस्तै मनिटर हुनुहुन्छ। अनि मार्थालाई तपाईहरु सबैजनाले के गर्नुपर्छ? सहायता गर्नुपर्छ, एकजनाले हुँदैन। जस्तै मार्थाले डु एन्ड डाई देयर इज नो आन्सर होइन, गर या मर प्रश्न नगर होइन। सो इच्छाले एक आपसमा दाजुभाइ दिदीबहिनीहरु सबैजना मिलेर तपाईहरु के को कारणले हुनुहुन्छ? परमेश्वरको कारणले पावल थियोलोजिकल सेमिनारी हुनुहुन्छ। परमेश्वरको कारणले गर्दा विभिन्न परमेश्वरका सेवकहरूबाट, सेविकाहरूबाट, शिक्षक शिक्षिकाहरूबाट सिक्दै हुनुहुन्छ। अनि चौथो नम्बरमा चाहिँ महत्त्वपूर्ण कुरा, जब हामी स्पिरिटमा उदाहरणीय जीवन जिउँछौँ, परमेश्वरको सेवा गर्छौँ र जब मूल गोठालो प्रकट हुनुहुन्छ, जब येशूको दोस्रो आगमन हुनेछ, तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछ। हेर्नुहोस्, कहिले पनि तपाईँ र मेरो मुकुट ओइलाउने छैन। त्यसैले 5औं पदमा हेर्नुहोस् है, त्यसै जवानो बुढापाकाहरूको अधीनमा बस्नु। तपाईहरुको भन्दा माथि को हुनुहुन्छ? फर एक्जाम्पल, उदाहरणको लागि गोविन्द सर हुनुहुन्छ, नवराज सर हुनुहुन्छ। जस्तै मानव डिभोसनमा तपाईलाई आत्मिकाले सहायता गरिराख्नु भएको छ। उहाँहरूले भनेको कुराहरूमा अधीनमा बस्नु भनेको चाहिँ तपाईँ र मेरो जीवनमा आशिष प्राप्त गर्नु हो। र के भनेको छ? ताकि नम्रताको वस्त्र धारण गर, नम्रताको पोसाक लगाऊ, क्षमा आफैलाई परमेश्वरको शक्तिशाली बाहुली मुनि विनम्र तुल्याओ, उचित समयमा तिमीलाई परमेश्वरले उच्च पार्नुहुनेछ। मानिसले उच्च पार्यो, मानिसले पद र ओदा होइन, तर परमेश्वरले के गर्नुहुन्छ? तपाईँ र मलाई उच्च पार्नुहुनेछ। त्यो भएको कारणले गर्दा तपाईले विचार गर्नुहोस्, मनन गर्नुहोस्, परमेश्वरको वचनलाई याद गर्नुहोस्। अनि त्यो प्रकारले हामी अगाडि बढ्न सक्छौँ। अनि हामीले मानिसहरू भन्दा पनि परमेश्वरको सेवा गर्ने कुराहरूमा हामी अगाडि बढ्नुपर्छ। र अन्त्यमा निचोडमा आउँदै गर्दाखेरि पत्रुसलाई आशाको प्रेरित पनि भनिन्छ। सुन्नुहोस् है, द होप अफ एपोस्टल भनिन्छ। सन्त पिटर कल्ड एज अ द होप अफ एपोस्टल्स। पत्रुसलाई आशाको प्रेरित पनि भनिन्छ, किनभने उनी दुःख र सताउन परेका व्यक्तिलाई आशाको सन्देश दिनुहुन्छ। पत्रुसले दुःख र सताउनमा परेकालाई आशाको सन्देश दिएका छन्। त्यही कारणले पत्रुसलाई आशाको प्रेरित पनि भनिन्छ। यस छोटो पत्रमा, यो एकदम छोटो पत्र हो, तर धेरै पटक आशा भन्ने शब्द, आनन्द, अनुग्रह, महिमा, यहाँनिर द छुटेको छ, आदि शब्दको प्रयोग गरिएको छ, जसले विश्वासलाई उत्साह दिन्छ। लेखक हामीलाई हाम्रो विश्वासअनुसार जिउन र ख्रीष्टमा दुःख सहँदै अगाडि बढ्न प्रोत्साहन दिन्छन्। पत्रुसको पुस्तकमा तपाईँ र हामीले सिकिराखेको विषय, महत्त्वपूर्ण विषय यही हो कि पत्रुसले आशाको विषयमा, पत्रुसले भविष्यमा कमिङ होपको बारेमा, येशू हाम्रो आशा हुनुहुन्छ, यसको बारेमा लेखेका छन्। हामीले सिक्दै गर्दाखेरि हामीले विभिन्न विषयहरू, जेनरल एपिस्टल्सको आज 5औं कक्षामा आउँदै गर्दाखेरि हामीले चाहिँ याकुबको पत्रलाई 2 हप्ता र पत्रुसको पत्रलाई 2 हप्ता लगाएका छौँ। आगामी दिनहरूमा अब दोस्रो पत्रुसको पुस्तकबाट पनि हामी सिक्दै जानेछौँ। अनि यी सबै कुराहरूद्वारा हामी परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छौँ। परमेश्वरको